ज्ञानी हुनु ज्ञानी हुनु धेरै पढ्नु ठुलो भएर कर्नेल जर्नेल क्याप्टन हुनु पर्खी काका जस्तै पुलिसको ठुलो अफिसर हुनु आजको दिन नौ दुर्गे माता भगवती माता देशलाई आशीर्वाद दिउन् मेरो छोरालाई रक्षा गरून् अलिक यस्ता हो यसो गर यो पुछ त मेरो छोराले जिन्दगीभर कसैलाई पनि मागेर खानु नपरोस् बरु सबैलाई दिएर खानु पुगोस् आज यहाँ गोर्खा दुःख निवारक सम्बन्धमा तपाईँले के गर्नुभएको छ के कार्यक्रम गरेको थियो बताइदिनुहोस् हाम्रो यहाँ मन आज हाम्रो नाटक टिकाको लोकार्पणको निम्ति आज यो प्रोग्राम राखिएको थियो र यहाँ आजदेखि चाहिँ यो टिका नाटक चाहिँ सार्वजनिक हुँदैछ भनेर चाहिँ हामीले यो लोकार्पण प्रोग्राम राखेको कस्तो खालके सार्वजनिक हुन्छ अब यो नाटक भयो नि नाटक तपाईँले अघिबाट नै मञ्चन गरिसक्नु भएको थियो हजुर हजुर यहाँ कस्तो प्रकारको सार्वजनिक कहाँ के हेर्न सक्छ अब चाहिँ यसलाई चाहिँ हामी फेरि अब सार्वजनिक गर्नु भने यो अब हाम्रो सानो फिल्म न कहीँ प्रदर्शनमा पनि अप्ठ्यारो अब त्यसले गर्दाखेरि चाहिँ सजिलो बाटो चाहिँ हामीले युट्युब देख्यौँ र अब यसलाई चाहिँ अब चाहिँ हामी युट्युबमा हाल्ने भएका छौँ युट्युब कहाँनिर हेर्न सकिन्छ तपाईँले यो चाहिँ मोहन पुकारको च्यानल छ मोहन पुकारको च्यानलमा सबैले यसमा चाहिँ यो हाम्रो मोहन पुकारको जति पनि कृतिहरू छ हामीले त्यसमा चाहिँ हाल्ने एउटा विचार राखेको छौँ के भन्न चाहनुहुन्छ यस नाटक सम्बन्धी तपाईँ यो नाटक सम्बन्धी अब हामीले युट्युबमा हालेको प्राय अब यसबाट कतै पैसा हुन्छ कि भन्ने हिसाबले होइन हामीले अब जे जस्तो जानी नजानी भए पनि बनायौँ नाटक मञ्चन पनि गऱ्यौँ र यसलाई अब हामीलाई चाहिँ कस्तो लाग्छ भनेदेखि धेरैभन्दा धेरै दर्शक महानुभावहरूले हेरिदिनु भयो भनेदेखि त्यसैलाई हामी हाम्रो सफलता मान्नेछौँ यस कारणले गर्दा हाम्रो नाटक चाहिँ हजुरहरू जतिले पनि यो प्रोग्राम हेरिरहनु भएको छ उहाँहरूलाई हामी दुई हात जोडेर विन्ती गर्छौँ हाम्रो यो प्रोग्राम चाहिँ मोहन पुकार युट्युबमा तपाईँहरूले हेरिदिनु होला र दया गरिकन सब्सक्राइब पनि गरिदिनु होला भन्ने म निवेदन राख्न चाहन्छु सर यो जुन चाहिँ टिका नाटक यो जुन चाहिँ आज सार्वजनिक गरिराख्नु भएको छ है हजुर यो टिका नाटकले चाहिँ आउने जेनेरेसनहरूमा के सन्देश चाहन्छ आउँदो जेनेरेसनहरूमा अब के भनेदेखि एउटा चाहिँ के भने हामीले जानी नजानी भए पनि यो हाम्रो गर्दै चाहिँ जानुपर्ने रहेछ हाम्रो अडियन्सहरूले यसलाई सबै अडियन्स नभए पनि एउटा सर्टन ग्रुप अफ अडियन्स चाहिँ हुँदोरहेछ उहाँहरूले बचाउँदा नै रहेछ र दार्जिलिङमा अहिलेसम्म भनौँ भनेदेखि नाटकलाई जे जस्तो रूपमा भए पनि बचाइरहेको छ हाम्रो दर्शक महानुभावहरूले विशेष गरी यस कुरामा चाहिँ म दार्जिलिङको दर्शकहरूलाई चाहिँ एकदम ह्याट्स अफ टु देम उहाँहरूलाई म एकदम धेरै धेरै उहाँहरूप्रति के भन्छ कृतज्ञता पनि जाहेर गर्न चाहन्छु र उहाँहरूको त्यो एउटा क्वालिटी हो अनि एउटा सभ्य नाटक भन्ने कुरा के हो रहेछ भनेदेखि मैले यसो बुझ्दाखेरि नाटक जुनसुकै दर्शकले नाटक हेर्छ भन्ने छैन नाटक हेर्ने दर्शकको एउटा क्वालिटी हुनुपर्दो रहेछ छैन भने पनि उसले त्यो क्वालिटी बनाउनु पर्दो रहेछ तब मात्रै उसलाई नाटकको रस पस्दो रहेछ र नाटक मात्रै राम्रो हुनुपर्छ भन्ने होइन नाटकको दर्शक पनि राम्रो हुनुपर्छ र नाटकको दर्शक राम्रो भयो भनेदेखि नै त्यो जातिको माने के लिटरेरी स्ट्यान्डर्ड जुन चाहिँ छ त्यो पनि निकै माथि पुगेको
हामीले अनुभव गर्न सक्छौँ होला सर यानी र अहिले हेर्नु भने युवाहरु है त्यति अहिले भन्नु यो चलचित्रहरु पनि त्यति हेर्नु त्यति रुचि नराखेको त्यहीमाथि यो नाटक हजुर यो नाटक अलिकति छुट्टै यसको है एउटा भाग रहन्छ र यसलाई नाटकलाई यो जीवित राख्नको लागि के गर्नुपर्छ जस्तो लाग्छ नाटकलाई जीवित राख्नको लागि चाहिँ तपाईको एउटा त के गर्नुपर्छ भन्ने देखि अब सायद एउटा चाहिँ हामीले यो सेमिनारहरु गरेर यसमाथि विभिन्न प्रोग्रामहरू गरेर नाटक विषय मान्छेलाई धेरैवटा कुरा बुझाउनु पर्छ होला अनि मान्छेले त्यस पछाडि एउटा अडियन्स बनिन्छ नाटकको जस्तो प्रकारले अब हामीभन्दा धेरै विकसित जातिहरू छ नि उहाँहरूकोमा नाटक अझै पनि मजाले चल्छ इभन बङ्गाली समाजमा बङ्गाली समाज हामीभन्दा निकै विकसित समाज हो र उहाँहरूकोमा नाटक अहिले पनि राम्रोसँग चल्छ अनि युरोपियन कन्ट्रिजतिर हेऱ्यौँ भनेदेखि त्यहाँ नाटकलाई प्रोफेसन बनाएर नै धेरैजना कलाकार र नाटककारहरूले आफ्नो जीविका चलाइरहेको छ भनेपछि त्यहाँ नाटक मजाले चल्छ र नाटकको दर्शक अरू त्यहाँ बनिएको रहेछ हाम्रोमा पनि त्यसरी बनाउनु पर्छ होला भन्ने चाहिँ मलाई लाग्छ